आर्थिक वर्ष 2076-77 अन्तर्गत कर्णाली प्रदेश सरकारले गत असार 1 गते पारित गरेको बजेटमा तपाईँले आफ्नो क्षेत्रमा के कस्ता गौरवका योजनाहरू छनौट गर्न सफल हुनुभयो भन्ने टिभी टुडे टेलिभिजनको प्रश्नमा दैलेख क्षेत्र नम्बर 2 क प्रदेश सभा सदस्य सुशील थापाको उत्तर यस्तो रहेको छ। धन्यवाद, सर्वप्रथम तपाईँलाई धन्यवाद दिन चाहन्छु। कर्णाली प्रदेश सरकारले असार 1 गते ल्याएको बजेटमा हाम्रो दैलेख क्षेत्रमा परेका गौरवका योजनामध्ये विशेष गरी हाम्रो चाहिँ मुख्य यो क्षेत्रको चाहिँ मेरो निर्वाचन क्षेत्रको मुख्य 1 नम्बर गौरवको योजना भनेको माथिल्लो टुङ्सेर बैक दुल्लु ब्याउली नागमा यो खण्ड जो चाहिँ बर्दियादेखि राजापुरदेखि लिएर तेलपानी भुरिगाउँ हुँदै सुर्खेत भएर जोडिने नाक्ची लाग्नासम्म राहराबारे नाक्ची लाग्न जोडिने यो एउटा सडक मुख्य 1। दोस्रो भनेको दुल्लु सङ्ग्रहालय, जो हामी दुल्लु सङ्ग्रहालय अहिले आफ्नै सङ्ग्रहालय बनाउँछौँ, अहिले चाहिँ कुनै पवामा लिएर कुनै साथीहरूले बनाउनु भएको छ त्यो नभएर दुल्लुको सङ्ग्रहालय आफ्नै सङ्ग्रहालय बन्छ, या त्यसलाई बनाउने या कसरी बनाउने, त्यो दुल्लु सङ्ग्रहालय एउटा। दोस्रो तेर्सो भनेको पञ्चकोशी सर्किट, जो पञ्चकोशी सर्किटभित्र मैले 9 मन्दिर भनेको छु, त्यो भनेको श्रीस्थान, नाभिस्थान, तुलेश्वर, भैरवी, पादुका, स्वामी कार्तिक, लामाद्वाला, महादेव मन्दिर, तलनुङ्सेर, मालिका, कोटिला, श्रीस्थान, यसरी यो पञ्चकोशी सर्किट हो भनेर यो क्षेत्रको सबै पर्यटकीय क्षेत्रलाई त्यहाँबाट समेटिएको छ। र यो चाहिँ हाम्रो 101 पर्यटकीय क्षेत्रमध्येको दुल्लु क्षेत्र भनेर अर्को एउटा महत्त्वपूर्ण चाहिँ पर्यटकीय क्षेत्र हामीले चाहिँ समेटेका छौँ गौरवको योजनामा। त्यो दुल्लु क्षेत्र भनेको दुल्लु दरबार अब निर्माण हुन्छ, पौवा, पाथरनावली अनि शिलालेख, होइन, दामुपालको शिलालेख, कीर्तिस्तम्भ लगायतका यी चाहिँ हाम्रा गौरवको योजना भनेर चाहिँ कर्णाली प्रदेश सरकारले यति धेरै दैलेखमा अरू निर्वाचन दैलेखमा परेका योजनाहरूमध्येका सबैभन्दा बढी यो निर्वाचन क्षेत्रमा यो ढङ्गले चाहिँ पर्न गएका छन्।